दुध आउने ठाउँ गाइज हैन दुध स्टोर हुने ठाउँ हाम्रो यहाँ चाहिँ टोटल 50,000 लिटरको ट्याङ्क भयो 3टा गरेर दुध आइरहेको छ हो भित्रपट्टि हल्का मात्र देखाउँछु गाइज मैले दुध दोधै आएको आयो यस्तै छ सफा गरेर छ गाइज आउनु बाँकी नै छ 2टा अघि भर्खर लग्यो दुध त्यो भएर यस्तो टाइपको छ गाइज होइन दुधहरू यसरी जम्मा हुन्छ यहीँ हो पुरै सबै ठाउँको रोबोटको दुधद्वारा यहाँ आएर जम्मा हुन्छ यस्तै छ होइन अलिकति मान्छे अपरेट गर्ने हो